आज चाहिँ मैले भिडियो बनाउनुको कारण के हो भने, मेरो कुकुरलाई चाहिँ मेरो टिममी छ नि, अब मैले भिडियोहरू हालिराख्थेँ तर मैले धेरै ग्याप गरिसकेको भिडियोहरू नहालेको थिएँ होइन। अनि के भनेर मेरो कुकुरलाई कुन चाहिँले फुकुरी या अब के हुन्छ दाबे अब खुर्पा केले हानेछ होइन, घाँटीमा लगाएको बेल्ट हुन्छ नि त्यो बेल्टै चुडिने गरेर घाँटीमै मार्छु भनेर हानेछ के। अनि हानेर के भनेर त्यो बेल्टले सायद बचायो होला, घाँटीको बेल्ट नै चुडेछ अनि चुडेर अब बेल्ट कहाँ खस्यो, अनि त्यो जुन चाहिँ ठाउँमा बेल्ट थिएन त्यहाँ चाहिँ यस्तोमा पुरै आँनै परेर कि यो टिन्टै औँला छिर्ने गरेर यत्रो आँ बनाएर घर आएको रहेछ कि, त्यो बिहानतिर हान्यो कि कहाँतिर हान्यो है कुन टाइममा हान्यो थाहा भएन, यो कसले हान्यो कसले हान्यो। त्यही भएर अब त जोसुकै होस् होइन, तर त लास्टै मान्छे लास्ट पापी हो त होइन, त्यही भन्नलाई मैले यो भिडियो बनाइरहेको छु। एकदम पापी त्यो एउटा बोल्न नसक्ने जनावरलाई त्यो केले हानिस मार्छु भनेर हानिस होइन हान, तर एक दिन तँलाई नि तेरो भाग्यले तँलाई हान्नेछ कि एक दिन, यति कुरा याद राख। एक दिन घुमी फेरि त्यही चिज तँलाई एक दिन हान्छ त मर्छस् एक दिन तँ पनि, तँलाई नि दिन्छ कुन चाहिँले दिन्छ। मेरो मम्मी रोथ्यो के त्यो तिमीलाई त्यो घाउ देखेर, त्यत्रो डर लाग्दो घाउ आएर यत्रो ठुलो घाउ भयो त्यो टाउकै छिन्थ्यो होला त्यो बेल्टले बचाएर, बेल्ट चाहिँ अब कहाँ गयो गयो, यत्रो घाउ भयो अब त्यसलाई सिलाउन खोजेको डक्टरलाई बोलाएर दुखेर होला नि, अब सुई हाल्ने बेला कहिले त्यो कराउने टोक्ने मैले नुहाइदिँदा फेरि नि कति नै गर्थेन कि, तर कस्तो के भन्ने हान्यो कि मासलले हाने यति रिस उठ्यो मलाई, यति दिमाग खराब भयो मेरो। त मुला जोसुकै होस् या मुली होस् या मुला होस् मासलाई मैले त थाहा पाएको तँलाई नि काटिदिन्थेँ मैले, यस्तो हरामी मान्छे मा कुरी तिमीहरू के भनेर तिमीहरूलाई, जति त्यसले अहिले पीडा खाने त्यति पीडा खान्छस् भाइ, घुमेर आउँछ तँलाई पनि त्यही पीडा आउँछ, ढुक्कले बस। अहिले मेरो यदि भिडियो तैँले मेरै गाउँको हो भने तैँले भिडियो हेरेस् भने तँलाई नै आउँछ एक दिन, तँ ढुक्कले बस। त कसैको घरमा हाम्रै घरमा या अरूहरू कसैको घरमा गए पनि त कुकुर आयो भने त हच्या हच्या गरेर धपाउनु पर्छ या ढुङ्गाले यसो हाने जस्तो गर्नुपर्छ, लौडीले हाने पनि त हुन्थ्यो, हतियारले किन हान्नु पऱ्यो कि मुलाई क्रिमिनल जस्तो मासला एक किन हानेर, अब के भन्छ अरे नबोल्ने जनावरलाई हानेर अब के नै डन पल्ट्यो होला नि, के नै गरेँ मैले भयो हो जिन्दगीमा सबभन्दा ठुलो अचिभ पायो भने होला, केही पाएन भाइ एउटा पाप पाइस त्यही हो, अर्काले कति माया गरेर हुर्काएको कुकुरलाई हानिस् राम्रो गरिस्, मुखले भन्न पनि सक्दैन छैन मैले गरेँ तैँले गरे आएछ नि कमेन्ट गर मास होला धपाउनु बरु यार हान बरु त्यो कुट लट्ठीले हान कि ल केही भएन कि ल तिमीहरूको घरतिर आयो भने, कस्तो मलाई हतियारले कस्तो हान्ने त नि यार, चट्टै बनाइदिएको मुला त्यत्रो भित्रको मासु देखिया तिनीहरूलाई चाहिँ दुख्दैन र भनेको, कस्तो मान्छे भने भएपछि त मान्छे जस्तो हुनुपर्छ नि, उनीहरू त पशु हो बुझ्दैन नि त, हामीले बुझ्नु पऱ्यो नि त केही कुराहरू बिगारेछ भने आएर भन्नु पऱ्यो बरु, त मुलाहरू खत्तम मासला हो हानेस होइन, कुकुरलाई हाने त हिरो बनिस् मा त चुतहरू यति रु रिस उठ्यो मलाई मासला है, मर्छस् त मात्र चुत पनि मर्छस् एकदम मर्छस् साला तँलाई नै हान्छ खाती मात्र चुत साला म थुक्क मात्र चुत।